नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ, खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज आजलाई आउनुहोस्। सुरु गरौँ। मोरङको रङ्गेली नगरपालिकाको मुख्य चोकमा रहेको पञ्चेश्वर महादेव मन्दिर र वीरभद्रेश्वर महादेव मन्दिरमा पूजापाठ गर्नेको भिड लागेको छ। साउनको दोस्रो सोमबार भएकाले पूजापाठ गर्न भक्तजनहरूको घुइँचो लागेको हो। गोविन्दपुर झडपतल स्थित नुना बोक्रा खोलाबाट ल्याएको पवित्र जल लिएर 10 किलोमिटर टाढाबाट भक्तजनहरूले जल उठाएर पैदल यात्रा गरी रङ्गेली स्थित शिवालयमा सोमबार जलार्पण गर्ने गरिन्छ। श्रावण महिनाको तेस्रो सोमबार भक्तजनहरूलाई नुना बोक्राबाट जल ल्याउनको लागि गाडीको व्यवस्था गरिने 72 घन्टे भजन कीर्तन समेत गरिने श्रावण महोत्सव आयोजक समितिका अध्यक्ष अनिल महेश्वरीले बताए। शहीद भीमदत्त पन्तको 69 स्मृति दिवस कञ्चनपुरमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित भीमदत्त वाटिका, बेलौरी स्थित भीमदत्त चोक लगायतका क्षेत्रमा स्थापित भीमदत्त पन्तको शालिखहरूमा माल्यार्पण तथा पन्तले गरेका उल्लेखनीय कार्यहरूको चर्चा गर्दै 69 स्मृति दिवस मनाइएको हो। डडेलधुरामा जन्मिएका कञ्चनपुरलाई क्रान्तिको मुख्य आधार क्षेत्र बनाई किसान आन्दोलन गरेका शहीद पन्तको शालिखमा अबिर पुष्पगुच्छा र माल्यार्पण गरी उनको योगदानको स्मरण गरिएको हो। भीमदत्त नगरपालिकाका महेन्द्रनगर स्थित भीमदत्त वाटिकामा अमर शहीद भीमदत्त पन्त स्मृति प्रतिष्ठानले मंगलबार आयोजना गरेको स्मृति सभामा सहभागीहरूले तत्कालीन समयमा पन्तले किसान र विपन्न वर्गका लागि गरेको संघर्षको स्मरण गरेका थिए। स्थानीय तह निर्वाचन सम्पन्न भएको 2.5 महिना भए पनि सिराहाका जनप्रतिनिधिले अझै खर्च विवरण बुझाएका छैनन्। निर्वाचन कानून अनुसार निर्वाचनमा उम्मेदवारी दिनेहरूले निर्वाचनको क्रममा गरेको खर्चको विवरण बुझाउनु पर्ने भए पनि जनप्रतिनिधिले अटेरी गरेका हुन्। जिल्ला निर्वाचन कार्यालय सिराहाले पनि खर्च विवरण बुझाएका र नबुझाएका उम्मेद्वारहरूको विवरण आयोगलाई पठाएको छ। सिराहाका 17 स्थानीय तहमा 4,986 जनाले उम्मेदवारी दर्ता गराएकोमा 580 जनाले मात्र खर्च विवरण जिल्ला निर्वाचन कार्यालयको तथ्याङ्कले देखाएको छ। कर्झन्ना नगरपालिका, सुखीपुर नगरपालिका, औरही गाउँपालिका र लक्ष्मीपुर पतारी गाउँपालिकामा निर्वाचित भएका मध्ये 1 जनाले पनि खर्च विवरण पेश गरेको छैनन्। मोरङको बाँसबारीमा एक कार्यक्रमको आयोजना गरी मोरङमा क्रियाशील 4 लायन्स क्लब र इटहरीको 1 लायन्स क्लब समेतको पदस्थापना भएको छ। लायन्स क्लब अफ बाँसबारीमा अध्यक्ष प्रकाश टिग्देलको अध्यक्षता तथा लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर धीरज गुरुङको प्रमुख आतिथ्यतामा लायन्स क्लब अफ बाँसबारी लगायतको पदस्थापना तथा परिचय कार्यक्रम सम्पन्न भएको हो। सो कार्यक्रममा लायन्स क्लब अफ सकलपुर, लायन्स क्लब अफ बलिया, लायन्स क्लब अफ मोरङ, लायन्स क्लब अफ इटहरी, बुद्ध र नियो क्लब अफ बाँसबारीका पदाधिकारीको स्थापना गरिएको हो। कार्यक्रममा लायन्स क्लबका भाइस गभर्नर, विकास अधिकारी, पास गभर्नर रेवत बहादुर थापा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। बागलुङ जिल्लालाई सडक मानव रहित जिल्ला बनाउने अभियान अन्तर्गत 5 वर्ष अघि स्थापना भएको मानव सेवा आश्रमले छोटो अवधिमै सबै तह र तबकाको सहयोगमा सुविधा सम्पन्न भवन निर्माण अगाडि सारेको छ। कोही व्यक्ति सडकमा भौतारिएर सहाराविहीन भएर बस्न नपरोस् भन्ने उद्देश्यले भवन निर्माण अगाडि बढेको हो। बागलुङ जिल्लालाई सडक मानव रहित बनाउने अभियानमा सक्रिय मानव सेवा आश्रमको अब आफ्नै भवन बन्न लागेको हो। आश्रम खुलेको 5 वर्षपछि बागलुङ नगरपालिका 4 निर्णय घाटमा 5 रोपनी जग्गामा भवन निर्माण थालिएको हो। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयबाट छुट्याइएको रु 50 लाख बजेटबाट भवनको काम सुरु गरिएको, बागलुङ नगरपालिका र जैमिनी नगरपालिकाको आर्थिक सहयोगमा थपतला निर्माणको कार्य भइरहेको मानव सेवा आश्रमका अभिभावक शिव खड्काले बताए। मानव सेवा आश्रमको हेटौडा केन्द्रको भवन हेरेपछि बागलुङमा पनि सुविधा सम्पन्न आश्रम बनाउनु पर्छ भन्ने अठोट गरेर नगरपालिका मार्फत जग्गा र आर्थिक सहयोग लिएर अगाडि बढेको बागलुङ नगरपालिकाका निवर्तमान जनप्रतिनिधिहरूले बताए। मानव सेवा आश्रम निर्माण अभियान अन्तर्गत 1 कोठा निर्माण गर्न 1 जना व्यक्तिसँग 5,11,111 र संस्थाको हकमा 11,11,111 सहयोग गर्नेको नाम लेखिने भएपछि सहयोग दाता जुटिरहेका मानव सेवा आश्रमका निर्मल श्रेष्ठले बताए। आश्रम मनोरोग, अपाङ्गता, गरिबी लगायतका कारणले सडकमा पुगेका सहयोगका व्यक्तिको सहारा बन्दै आएको छ।
साउन शुक्ल पञ्चमी का दिन नागस्थानमा पूजा अर्चना गर्दै हिन्दू धर्मावलम्बीले नाग पञ्चमीको पर्व मनाएका छन्। पञ्चमी का दिन नागको तस्विरलाई घरको मूल प्रवेशद्वारमा टाँसेर अर्चना गर्दै नागप्रति श्रद्धा व्यक्त गर्ने प्रचलन रहेको छ। गाईको दूध दुबो जल चढाएर धूप पार गर्दै नागको पूजा गर्ने प्रचलन रहेको हो। नागको अंकित चित्र घरको मूल ढोकामा टाँस्नाले चट्याङ आगो र सर्पको डर नहुने धार्मिक मान्यता रहेको छ। शास्त्रमा अनन्त वासुकी कर्कोटक शङ्ख पद्म महापद्म गरी आठ नागको विशेष महत्व रहेको वर्णित छ। वराह पुराणमा उल्लेख भए अनुसार श्रावणको पञ्चमी तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले सोही दिन सम्झनामा नागप्रति विशेष श्रद्धा गर्ने प्रचलन रहेको छ। पौराणिक कथन अनुसार भगवान श्रीकृष्णको पद चिन्हलाई कालीय नागले आफ्नो शिरमा धारण गर्ने सौभाग्य पाएकाले नागलाई मार्नु हुँदैन भन्ने जनविश्वास पनि रहेको छ। पञ्चमीको दिनबाट वर्षायाम समाप्त भई हिउँदमा प्रारम्भ भएको समेत मानिन्छ। नाग पञ्चमीमा काठमाडौँको नाग पोखरी र तौडह भक्तपुरको सिद्ध पोखरी लगायत देशभरका नागदह कुण्ड र नाग स्थानमा विशेष मेला लाग्दछ। रूपन्देहीको बुटवल लगायत विभिन्न ठाउँमा डेङ्गुका बिरानी बढेपछि धनपर्सा बचत तथा ऋण सहकारी संस्था बुटवल अटो इन्जिनियरिङ एसोसिएसन महिना बगरले संयुक्त रूपमा डेङ्गु नियन्त्रणका लागि स्वास्थ्य जनचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। यतिखेर बुटवलका विभिन्न अस्पतालमा डेङ्गु संक्रमित बिरामीको चाप छ। कुनै पनि बेला यस क्षेत्रमा डेङ्गुको महामारी हुन सक्ने परिस्थितिको ख्याल गर्दै बुटवल अटो भिलेजले पनि डेङ्गुको उच्च जोखिममा रहेकाले बुटवल अटो भिलेज पनि डेङ्गुको उच्च जोखिममा रहेकाले यो सचेतना कार्यक्रम आयोजना गरिएको धनवर्षा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद गेवाली बताउँछन्। अटो भिलेज क्षेत्रमा पुराना सवारी साधन र टायर बढिरहेका छन् र पानी जम्ने ठाउँ पनि भएकाले यहाँ डेङ्गुको संक्रमण र जोखिमको सम्भावना बढिरहेकाले यो जनचेतना कार्यक्रमको आयोजना गरिएको बुटवल अटो इन्जिनियरिङ एसोसिएसन महिना बगरका अध्यक्ष तुलसीराम न्यूपानले बताए। कृषि क्षेत्र विकास कार्यक्रम समन्वय कार्यालय सुर्खेतको आयोजनामा वीरेन्द्र नगर सुर्खेत आठ दिने वित्तीय शिक्षा तथा व्यवसायिक साक्षरता सम्बन्धी प्रशिक्षण तालिम सुरु भएको छ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले निकै महत्त्वका साथ अगाडि बढाएको यस कार्यक्रमको मुख्य उद्देश्य कर्णाली प्रदेशका ग्रामीण महिला तथा निम्न आय भएका कृषकहरूमा बचतको बानी बसाल्ने र उनीहरूले उत्पादन गर्ने कृषि उपजहरूलाई उच्च मूल्यमा बिक्री वितरणका लागि बजारीकरण गर्न सहयोग गर्ने रहेको छ। कार्यक्रममा सहभागी विभिन्न संस्थाका 30 जना प्रतिनिधिहरूले सहभागिता जनाएका छन्। विद्यार्थीको आँखाको स्वास्थ्यलाई मध्यनजर गर्दै मोरङको सुन्दर हरैचा नगरपालिकामा चारवटा विद्यालयहरूमा आँखा परीक्षण शिविर आयोजना गरिएको छ। नगरबाल सञ्जाल सुन्दर हरैचा र लायन्स क्लब अफ बाँसबारीको संयुक्त आयोजनामा श्री मावि शिक्षा निकेतन ज्योति स्कुल र टेन्डर फिट बोर्डिङ स्कुलमा आँखा परीक्षण शिविर सञ्चालन गरिएको हो। विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको पठन पाठनमा आँखाको समस्या भएमा कठिनाई हुनेतर्फ मध्यनजर गर्दै आँखा स्वास्थ्यमा ध्यान दिँदै आँखा परीक्षण शिविर सञ्चालन गरिएको नगरबाल सञ्जाल सुन्दर हरैचाका अध्यक्ष आशिष सुन्दासले बताए। छापा मिकी नगरका युवा व्यवसायी एवं समाजसेवी सन्तोष खवासले आफ्नो जन्मदिनको अवसरमा पूर्वको प्रख्यात पर्यटकीय स्थल कन्याममा नेपालको राष्ट्रिय झण्डा फहराएका छन्। सामाजिक कार्यमा सक्रिय खवास प्रत्येक वर्ष आफ्नो तथा परिवार सदस्यको जन्मदिनको अवसरमा विशेष खालको सामाजिक गतिविधि गर्दै आइरहेका छन्। त्यही कार्यलाई निरन्तरता दिँदै खवासले आफ्नो जन्मदिनको अवसरमा आइतबार पर्यटकीय स्थल इलामको कन्यामको लप डाँडामा नेपालको राष्ट्रिय झण्डा राखिदिएका हुन्। जन्मदिनको अवसरमा बर्खा छरीको समयमा पनि छापाबाट समाजसेवी श्याम प्रसाई युवा व्यवसायी र सञ्चारकर्मी सहितको विशेष टोली इलामको कन्याममा आएर नेपालको झण्डा फहराउन पाएकोमा आफूलाई खुसी लागेको खवासले बताए। कार्यक्रममा युवा व्यवसायी श्याम प्रसाई लगायतको उपस्थिति रहेको थियो। इटहरी अस्पतालले सेवा गतिविधि र स्वास्थ्य सचेतना सम्बन्धी समाचार निरन्तर सम्प्रेषण गरी महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै इटहरी अस्पतालले एभिन्युज कर्मी दीपक कार्कीलाई सम्मान गरेको छ। इटहरी अस्पतालको तेस्रो वार्षिक उत्सवको अवसर पारेर आयोजित कार्यक्रममा एभिन्युज कर्मी कार्कीलाई नगद सहित कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले सम्मान गरेका हुन्। सोही अवसरमा कोरोना कहरका समयमा समेत सक्रियताका साथ मानव स्वास्थ्य सुरक्षामा खटिएका अस्पतालका 8 जना कर्मचारीहरूलाई समेत नगद सहित सम्मान गरिएको छ। वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख पौडेल र निवर्तमान नगर प्रमुख द्वारिक लाल चौधरी संयुक्त रूपमा उच्च गतिविधि सहितको एक्सरे नयाँ थप सुविधा सहितको ल्याब र सेवाग्राहीका लागि लाइनमा बस्नुपर्ने झन्झट हटाउन टोकन सिस्टमको नम्बरिङ मेसिन उद्घाटन गरेका थिए। अस्पतालका प्रमुख डाक्टर योगेश चेमजोङको अध्यक्षतामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख पौडेलले इटहरी अस्पतालको सेवा सुविधा बढाउँदै लग्ने बताए। कार्यक्रममा इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता चौधरी लगायत विभिन्न वडाका वडा अध्यक्ष लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
काभ्रे जिल्लाको कोसीपारी स्थित भुम्लु गाउँपालिकालाई विपन्न पर्ने नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले विपद व्यवस्थापन सहयोग सामग्री उपलब्ध गराइएको छ। नेपाली कङ्ग्रेस भुम्लु गाउँपालिका इकाइ समिति, नेपाल विद्यार्थी संघ काभ्रे र तरुण दल काभ्रेले गाउँपालिकालाई संयुक्त रूपमा जस्ता पाता र त्रिपाल उपलब्ध गराएको हो। अविरल वर्षाका कारण भुम्लु गाउँपालिकाको विभिन्न स्थानमा पहिरोका कारण बस्ती जोखिममा परेर नागरिकलाई समस्या भएपछि गाउँपालिका मार्फत नागरिकलाई सहयोग गर्न सो सामग्री उपलब्ध गराइएको हो। अविरल वर्षा सँगै गाउँपालिकाको विभिन्न ठाउँमा बाढी र पहिरोले क्षति पुगेपछि नागरिकको सहयोगका लागि हामीले संयुक्त रूपमा जस्ता पाता र त्रिपाल उपलब्ध गराएका हौ। नेपाल विद्यार्थी संघका नेता अञ्जन राज कतिवडाले यस सामग्रीले पीडित नागरिकलाई थोरै भए पनि राहत मिलेको जानकारी दिए। भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेलले विपदको बेलामा सहयोग गर्नु सबै सचेत नागरिकको दायित्व भएको उल्लेख गर्दै विपदबाट समस्यामा परेका नागरिकलाई सहयोगका लागि उपलब्ध गराएको सामग्रीले पालिकालाई समेत ठूलो हौसला मिलेको बताए। मधेस प्रदेशका किसानहरू लामो समय सुक्खा खडेरीपछि मलको अभावमा चिन्तित भएका छन्। मधेस प्रदेशमा लामो खडेरीपछि मनसुन सक्रिय भए पनि मलको अभाव यथावत छ। पर्सा जिल्लाका किसान मलका लागि दैनिक रूपमा स्थानीय पालिका, सहकारी संस्था तथा कृषि सामग्री संस्थामा भौतारी रहेका छन्। मलका लागि भौतारिएका किसान मल नपाएर चिन्तित भएका छन्। किसानको माग अनुरूप कृषि सामग्री संस्थानले मल उपलब्ध गराउन नसकेको नरसिंह बाबा कृषि सहकारीका अध्यक्ष माधव प्रसाद यादवले बताएका छन्। हरूले 200 बोरा मल माग गर्दा 50-60 बोरा मल पाउने गरेको उनले बताए। कृषि सामग्रीले कम मात्रामा मल उपलब्ध गराउँदा बिक्री वितरणमा समस्या बढेर आउने गरेको उनले बताए। केही दिन अगाडि सहकारीमा मल आएको र खरिद गर्न जाँदा सहकारीले वडाको सिफारिस माग्ने गरेको, सिफारिस लिएर जाँदा समेत मल नपाएपछि 5 दिनदेखि कृषि सामग्री संस्थानमा भौतारी रहेको बारा जिल्ला पर्सौनी गाउँपालिकाका किसान अब्दुल कलामले बताएका छन्। ब्याङ्कमा पुगेर दिनभर लाइन बस्नुपर्ने अपाङ्ग र अशक्तहरूलाई डोकोमा बोकेर सामाजिक सुरक्षा भत्ता लिन ब्याङ्क पुर्याउन पर्ने बाध्यता रहेको ज्येष्ठ नागरिकहरूलाई घर घरै पुगेर भत्ता उपलब्ध गराउन थालिएको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 8 दोस्रो कार्यकालका लागि जनप्रतिनिधि चयन भएपछि ब्याङ्कसँग सहकार्य गरी चालु आर्थिक वर्षको सामाजिक सुरक्षा भत्ता घरैमा पुर्याउन थालिएको हो। गाउँदेखि टाढाको ब्याङ्कमा आफन्त, छोरा, नाति, बुहारी, वारिस पठाएर भत्ता लिँदा सबै ज्येष्ठ नागरिकहरूले नपाउने गरेको गुनासो रहेकोमा नयाँ आर्थिक वर्षदेखि ज्येष्ठ नागरिक र अशक्तहरूले हातमै राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता दिएको वडाध्यक्ष सुरेन्द्र केसीले बताए। वडामा 212 जना सामाजिक सुरक्षा भत्ता लिने लाभग्राही रहेकोमा अधिकांश अशक्त र आँखा कमजोर भएका तथा पाको उमेर समूहका सेवाग्राही रहेका कारण ब्याङ्कको रोहबरमा घरैमा भत्ता उपलब्ध गराउन थालिएको ओडाले जनाएको छ। समाजमा रहेका आफूभन्दा कम अवसरप्राप्त व्यक्तिहरूलाई सक्दो भौतिक तथा आर्थिक सहयोग गर्ने उद्देश्यले हामी सेवा गर्छौँ भन्ने मूल उद्देश्यका साथ स्थापना भएको अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनल 325 नेपाल अन्तर्गतका 10 लायन्स क्लबको लायन वर्ष 2022-23 संयुक्त पद स्थापना कार्यक्रम बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 नेपालका डिस्ट्रिक्ट गभर्नर लायन राजेन्द्र कुमार बाटाजुले लायन्स क्लब अफ धौलागिरी बागलुङ, लायन्स क्लब बागलुङ, लायन्स क्लब बागलुङ सिटी लगायतका क्लबहरूको संयुक्त रूपमा पद स्थापना लायन परम्परा अनुसार गराएका थिए। लायन्स गभर्नर राजेन्द्र बाटाजुले सामाजिक सेवाको भावना जगाउने उद्देश्यले अहिले धेरै ठाउँमा लायन्स क्लब खुल्नु खुसीको खबर भएको बताए। बागलुङ जिल्लामा लायन्सको 27 वर्षको इतिहास भएको कारणले अहिले पनि 20 भन्दा बढी क्लब खुलेको बताए। अहिले भएको शक्तिलाई एकजुट बनाउन सकेको खण्डमा धेरै सकारात्मक काम गर्न सकिने धारणा गभर्नर बाटाजुले राखेका थिए। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीको स्थानीयले अब मासिक 200 रुपियाँमा नै खानेपानी उपभोग गर्न पाउने भएका छन्। चिसापानी सामुदायिक खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा वडा अध्यक्ष गोपाल श्रेष्ठले उपभोक्ताले 200 रुपियाँमा नै पानी उपभोग गर्न पाउने घोषणा गरे। यसअघि सो उपभोक्ता समितिले प्रतिधारा न्यूनतम शुल्क 400 रुपियाँ लिँदै आएको थियो। भवन उद्घाटन गर्दै मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले सो गाउँको लेफ्ट खानेपानी योजनाका लागि धेरै मानिसको पसिना बगेको बताउँदै योजनालाई दिगो बनाउन समुदायले ध्यान दिनुपर्ने बताए। मन्थली नगरपालिकाका उपप्रमुख ईश्वरी बस्नेतले पानी जीवन भएकाले यसको समुचित वितरणमा ध्यान दिनुपर्ने बताइन्। मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले खानेपानीको पाइप मापदण्ड अनुसार पुरेर घर घर पुर्याउन सके दिगो हुने सुझाव दिए।
शैक्षिक सत्र सञ्चालन भएको चार महिना पुगिसक्दा पनि पर्वतका सामुदायिक विद्यालयहरूमा पाठ्य पुस्तक पुगेका छैनन्। प्रकाशनमा ढिलाइ र खरिद प्रक्रिया झन्झटिला हुँदा गाउँ गाउँका विद्यालयमा पुस्तकहरू नपुगेका हुन्। बजारका शिक्षकहरूले इन्टरनेटको सहयोगमा अध्यापन गराउँदै आएको भए पनि ग्रामीण भेगका शिक्षकहरूले भने पुराना कक्षा पुस्तक मगाएर अध्यापन गराउनु परेको बताएका छन्। बजारमा पुस्तक नआएपछि पाठ्यक्रम अगाडि बढाउने समस्या भएको शिक्षकहरूले बताएका हुन्। विद्यार्थीले हासिल गर्ने पाठ्यभार र समय अनुसारको पाठ्यक्रम पूरा गर्न समस्या हुने नेपाल तार मावि बिहादीका निमित्त प्रधानाध्यापक ठाकुर पुरीले बताए। पुस्तक हेरेरै पढाउने बानी परेका कारण पुस्तक अभावमा पढाउन समस्या हुने गरेको शिक्षकहरूको भनाइ छ। ग्रामीण भेगमा इन्टरनेटको पहुँच नहुँदा फेरिएको पुस्तकको अभावमा पुरानै पुस्तकहरू मार्फत अध्यापन गराउँदै आएको कतिपय शिक्षकहरूको भनाइ छ। देशको भविष्य बोकेका बालबालिकाहरूको शिक्षामा सरकारले व्यवस्था गर्दा पुस्तक छपाई ढिलाइ हुँदा बालबालिकाले पढ्न नपाएको शिक्षक नेताहरूको भनाइ छ। राम तुलसी माध्यमिक विद्यालय रामपुर पालपाले सुविधा सम्पन्न चमिना गृह सञ्चालनमा ल्याएको छ। नमुना विद्यालयको रूपमा स्थापित विद्यालयले 200 विद्यार्थीले एकैपटकमा बसेर खाजा खान मिल्ने चमिना गृह निर्माण गरी सञ्चालनमा ल्याएको हो। चमिना गृहको लुम्बिनी प्रदेश सभा सदस्य युवराज खनाल र रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले शुभारम्भ गरेका हुन्। कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य खनालले स्थापना कालमा आफूले अध्ययन गर्दाका दिनहरूको स्मरण गर्दै विद्यालयले गर्दै गएको प्रगतिमा निकै खुसी लागेको बताए। उनले दिगो सञ्चालनमा ध्यान दिन आग्रह गरे। रामपुर नगरपालिकाका नगर प्रमुख थापाले चमेना गृह सञ्चालनका क्रममा गुणस्तरमा विशेष ध्यान दिनु आवश्यक रहेको बताए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद पौडेलले समयक्रम अनुसार आवश्यक पूर्वाधार निर्माण र व्यवस्थापनमा विशेष जोड दिएको बताए। विद्यालयका प्रधानाध्यापक बालकृष्ण लम्सालले खुला टेन्डर प्रक्रिया मार्फत न्यूनतम मूल्यमा खाजा खुवाउने गरी चमेना गृह सञ्चालन गर्न दिएको जानकारी दिए। चमेना गृहमा विद्यार्थीका लागि बार अनुसार खाजाको व्यवस्था गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय संयोजक धर्मेन्द्र बास्तोलाले नेत्र विक्रम चन्द विप्लवले पार्टीको विधि विधानलाई छाडेर सत्ताको पछि लाग्नाले पार्टी विभाजन भएको बताएका छन्। जनपत्रकार संगठन अर्घा खाँचीको संयोजनमा भएको पत्रकार भेटघाट कार्यक्रममा उनले यस्तो बताएका थिए। उनले विप्लव संसदीय व्यवस्था भित्र प्रवेश गर्न खोजेको बताउँदै विप्लव पार्टीको निर्णय विपरीत गएको समेत बताएका थिए। पार्टीको केन्द्रीय बैठकमा चुनावमा नजानेको पक्षमा 45 सदस्य र चुनावमा जानेको पक्षमा 27 सदस्य रहेको बताउँदै चुनावमा नजानेको पक्षमा बहुमत भएकाले पार्टी विभाजन पछि पार्टीको नाम नै नेकपा बहुमत राखिएको जानकारी दिए। जिल्ला प्रहरी कार्यालय काभ्रेले जिल्लामा रहेका विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा प्रबन्धक प्रतिनिधिहरूसँग बैङ्किङ सुरक्षा सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रिया कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीले बैङ्क तथा वित्तीय संस्थाहरूले बैङ्क सुरक्षा सम्बन्धी अपनाउनु पर्ने उपाय सम्बन्धी प्रस्तुत गरेका थिए। काभ्रेका धेरै जसो एटिएमहरू 24 घण्टा सेवा दिने गरी सञ्चालनमा रहेको र COVID-19 पेन्डामिक सँगै अधिकांश बैङ्क तथा वित्तीय संस्थाहरूमा रातको समयमा सुरक्षा गार्ड नराखेको पाइएको, सिसिटिभी कभरेजमा नरहेको र इमर्जेन्सी अलार्म बजाउँदा प्रहरी कन्ट्रोलमा आउने सिस्टम अपडेट नगरेको पाइएकाले बैङ्क तथा वित्तीय संस्थाहरूले बैङ्क सुरक्षाका लागि त्यसलाई सुधार गर्नुपर्ने बताए। काभ्रे जिल्लामा 39 बैङ्क, 63 विकास बैङ्क र 470 सहकारी र 69 एटिएम मेसिन रहेको जानकारी दिए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय काभ्रेका डिएसपी हरि खतिवडा र जिल्लाका विभिन्न बैङ्क तथा वित्तीय संस्था शाखा प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। एभेन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।